using null space. Here V multiply gara. Here V multiply gara. Zero non-zero. Non-zero. So V is not null. जलाई सबस्पेस देखाउने त्यसको दुईटा भेक्टर लिने यु र भी हैन जुन सुबै माने पनि हुन्छ फर अल यु भी इन नलेज जसलाई सबस्पेस देखाउने त्यसैको दुईटा भेक्टर लिने दुईटा स्केलर लिएर एयु प्लस एभी एयु प्लस बीभी बिलोंग्स टु नलेज दुईटा भेक्टर लिने अनि त्यसको लिनियर कम्बिनेसन त्यही सेटमा पर्यो भने सबस्पेस भनिन्छ है त अस्ति अस्ति गडाइरहेको बिर्सियो होला अब यो फर अल यु बी इन नले भनेपछि त यु बिलोङ्स टु नले भनेको के हो त ए र यु मल्टिप्लाई जिरो डिफिनेसनले यहाँ हेर माथि डिफिनेसन यु बिलोङ्स टु नले भनेको के हो ए यु इक्वल टु जिरो अनि भी बिलोङ्स टु नले भनेको के हो भी बिलोङ्स टु नले भनेको ए भी इक्वल्स टु जिरो हो जिरो अब अनि एयु प्लस बिबी बिलोङ्स टु नले देखाउनलाई के गर्नुपर्छ एयु प्लस बिबी बिलोङ्स टु नले देखाउनलाई केसँग मल्टिप्लाई गर्दा के आउनु पर्छ मल्टिप्लाई गर् जिरो आउनु पर्छ अ जस्तो यु बिलोङ्स टु नले भनेको के हो ए सँग यु मल्टिप्लाई गर्दा जिरो आउनु पर्यो मल्टिप्लाई गर्दा जिरो आउनु पर्छ भनेपछि अ यो लिनियर कम्बिनेसन बिलोङ्स टु नले हुनलाई ए सँग मल्टिप्लाई गर्दा जिरो आउनु पर्यो ए त लिनियर अपरेटर हो अनि यो ए छुट्टिँदै जान्छ स्केलर बाहिर आउँछ जिरो ए यु भनेको जिरो ए बी भनेको जिरो देयरफोर AU plus BB belongs to null, hence yeah, you null is subspace of Rn 1 over. लेख्ने भयो लेखान्दै हो नलेको त क्वेसन गर्नुभन्दा पहिले यति हो यो बुझ्नु पऱ्यो नि यो डिफिनेसन Action. A U plus B B zero I B C. AU zero I. नले सब आर्यन भन्ने यो यता लेख्नु पर्यो सर अघिल्लो पेजमा लाउनु
सर ताला देखा हम तो थी किधर तीर ताला यो बंदा ताला ते तीने हो Love bye bye, eh? I like. Well, if here they bought it, I'm not funny, but. Hello, sir. Pana, kill. I'm a class call you some monster. सारलाई नै सोधा क्लास अब यो गति समय हुन्छ भने फिक्स छैन हामीलाई सेकेन्ड सेम को केरे फर्स्ट सेम को पनि थोरै थोरै पढाइदिनु हुन्छ भन्नु भएको छ कि सरले त्यही भएर आउँदै गर न भन्ने वाला हो के बुझ्यो बेन्च दोस्त बुझ्यो ओ सरोज हजुर बुझ्यो कि बुझ्यो ए ल